नमस्कार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 लाई मध्यनजर गर्दै एसी परीक्षाको तयारीमा जुटिरहेका विद्यार्थी भाइबहिनीहरूको लागि रिफ्रेश गराउनको लागि पुनः स्मरण गराउनको लागि कक्षा 10 को विज्ञान विषय सहजीकरण गर्नको लागि म सहजकर्ता शिक्षक देवेन्द्र गिरी यहाँहरुमाझ उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 10 को विज्ञान विषयको पहिलो युनिट अर्थात बल लिएर यहाँहरुमाझ उपस्थित भएका छौं। कक्षा 10 को विज्ञान विषय अन्तर्गतको भौतिक विज्ञानको एकाइ 1 बल फोर्स आज हामी अध्ययन गर्ने छौं र यस पाठबाट एसी परीक्षाको लागि महत्त्वपूर्ण प्रश्नहरू पनि हल गर्ने छौं। विद्यार्थी भाइबहिनीहरू कापी कलम लिएर तयारी अवस्थामा रहनु होला र टिपोट गर्दै जानु होला। हामी सँगसँगै टिपोट गर्दै जानु होला। हामी पहिलो एकाइ बल अन्तर्गत छलफल गर्छौं आज। अब यो बल भनेको के हो त? हामी कक्षा 6 देखि नै बल भन्ने पाठ पढ्दै आएको कुरा हो। के हो त बल भनेको? यहाँहरुले पहिला नै बलको परिभाषा पढिसक्नु भएको छ, जानिसक्नु भएको छ। विद्यार्थी भाइबहिनीहरू, बल भनेको के हो त? म यसको थोरै मात्रै ब्याकग्राउन्ड कुरा गर्न चाहन्छु। बल भनेको एउटा बाहिरी तत्त्व हो, बाहिरी प्रयास हो, एक्सटर्नल एजेन्सी हो, जसले कुनै पनि वस्तुको स्थिति अथवा अवस्था परिवर्तन गर्ने वा गर्न प्रयास गर्छ। स्थिति परिवर्तन गर्छ वा गर्ने प्रयास गर्छ। उदाहरणको लागि एउटा भकुण्डो स्थिर अवस्थामा छ, हामीले खुट्टाले हान्यौं त्यो चाल अवस्थामा जान्छ। त्यस्तै एउटा भकुण्डो गुडिरहेको छ, खुट्टाले रोकियो स्थिर अवस्थामा आउँछ। हामीले के प्रयोग गर्यौं? बल प्रयोग गर्यौं। बाहिरी तत्त्व बल प्रयोग गर्यौं। स्थिर अवस्थामा थियो, गतिशीलमा गयो, गतिशीलमा थियो, स्थिरमा आयो। के प्रयोग गरेर? बल प्रयोग गरेर। कसको? त्यो भकुण्डोको के भयो? अवस्था परिवर्तन भयो। केले गर्दा? बलले गर्दा। स्थिरमा थियो, गतिशील अवस्थामा गयो, गतिशील अवस्थामा थियो, स्थिर अवस्थामा आयो। त्यस्तै एउटा साथीले भकुण्डो एउटा दिशामा हानेको छ, अर्को साथीले अर्को साइडबाट अर्कोपट्टि फर्काइदियो त्यो बललाई। भनेको बलले बलको दिशा परिवर्तन गर्ने काम पनि गर्छ। विभिन्न अवस्थाहरू परिवर्तन गर्ने काम गर्छ, गति परिवर्तन गर्ने काम छ। भनेको वस्तु जुन अवस्थामा छ त्यो अवस्था परिवर्तन गरिदिने काम बलले गर्छ। र बलले अवस्था परिवर्तन गर्ने मात्रै होइन, अवस्था परिवर्तन गर्ने प्रयास पनि गर्छ। उदाहरणको लागि एउटा ट्रक रोकिरहेको छ, हामी गएर त्यसलाई घचेट्न खोज्छौं, ट्रक घचेटिँदैन। तर हामी घचेट्न प्रयास गर्छौं, बल प्रयोग गर्छौं, तर घचेटिएन। र प्रयास हो, बल त प्रयोग भएको छ तर त्यहाँ गुडेन, गतिशील अवस्थामै ट्रक गएन, तर हामी प्रयास चाहिँ गर्यौं। त्यो चाहिँ के हो? बल हो। त्यसैले विद्यार्थी भाइबहिनीहरू, बलको छोटकरीमा एउटा डेफिनेसन म यहाँ बताउन गइरहेको छु। हामी यता हेरौं स्क्रिनतर्फ। बल भनेको के हो त? कुनै पनि वस्तुको अवस्था परिवर्तन गर्ने वा गर्न खोज्ने बाहिरी प्रयासलाई बल भनिन्छ। र यसको एसआई एकाइ न्युटन हो। हामी बललाई एसआई प्रणालीमा न्युटन एकाइमा नाप्ने गरिन्छ। अब हामी कक्षा 10 मा विशेष गरी यो बल भन्दा पनि महत्त्वपूर्ण गुरुत्वाकर्षण बल, गुरुत्व बल आदि रहेका छन्। अब म ढिला नगरिकन कक्षा 10 को विषयवस्तुमा रहेको गुरुत्वाकर्षण बलतर्फ प्रवेश गर्न गइरहेको छु। गुरुत्वाकर्षण बल, ग्राभिटेशनल फोर्स। हामी छोटकरीमा यसलाई गुरुत्वाकर्षण मात्रै पनि भन्छौं, ग्राभिटेशन मात्रै पनि भन्छौं। विशेष गरी गुरुत्वाकर्षण बल भनेर सोधिरहेको हुन्छ, हामी गुरुत्वाकर्षण बल भनेर पढौं।
अब गुरुत्वाकर्षण बल भनेको के हो त? कसले पत्ता लगाए हैन? अब गुरुत्वाकर्षण बलको विषयमा प्रवेश गर्नुभन्दा पहिले मैले थोरै यो गुरुत्वाकर्षण बलको बारेमा थोरै ब्याकग्राउन्ड बताउन गइरहेको छु। 16औं शताब्दी भन्दा अगाडि के विश्वास गरिन्थ्यो भने यो ब्रह्माण्ड हाम्रो जति पनि छ, यो सारा विश्व हामी ब्रह्माण्ड भन्छौं, ब्रह्माण्डमा पृथ्वी केन्द्रमा रहन्छ र वरिपरि अन्य आकाशीय पिण्डहरूले ब्रह्माण्डमा भएका पिण्डहरूले परिक्रमा गर्छन् भन्ने मान्यता राखिन्थ्यो, विश्वास गरिन्थ्यो, जसलाई पृथ्वी बीचमा रहन्छ भनिसकेपछि यसलाई जियोसेन्ट्रिक थ्योरी भनेर भनिन्थ्यो। जियो भनेको पृथ्वी, जियोसेन्ट्रिक थ्योरी भनेको पृथ्वी केन्द्रित सिद्धान्त। त्यसपछि जब 16औं शताब्दी भन्दा पछि आइसकेपछि निकोलस कोपर्निकसको पालामा आइसकेपछि उनले पत्ता लगाए कि होइन, सूर्य केन्द्रमा रहन्छ, अन्य आकाशीय पिण्डहरूले ब्रह्माण्डमा भएका आकाशीय पिण्डहरूले सूर्यलाई परिक्रमा गर्छन् भनेर निकोलस कोपर्निकसले पत्ता लगाइसकेपछि हेलियोसेन्ट्रिक सिद्धान्त आयो। यो हेलियोसेन्ट्रिक सिद्धान्त आइसकेपछि सूर्य केन्द्रमा रहन्छ, अन्य आकाशीय पिण्डहरूले सूर्यलाई किन परिक्रमा गर्छन्, अन्य ग्रहहरूले किन परिक्रमा गर्छन् भन्ने प्रश्नको उत्तरको खोजीमा वैज्ञानिक सर आइज्याक न्युटन लाग्नुभयो। उहाँले अन्तिममा के निष्कर्ष निकाल्नुभयो भने ब्रह्माण्डमा भएका हरेक पिण्डहरूले एकले अर्कोलाई आकर्षण गरिरहेका हुँदो रहेछन्। त्यसले गर्दाखेरि सूर्यको गुरुत्वाकर्षण बढी भएको कारणले गर्दा सूर्यको वरिपरि अन्य ग्रहहरूले परिक्रमा गर्दा रहेछ, जबकि सूर्यले अन्य ग्रहहरूलाई आकर्षण गरिरहेको छ, अन्य ग्रहले सूर्यलाई आकर्षण गरिरहेका छन्। सूर्यको आकर्षण बल बढी भयो अनि त्यही घुमिरह्यो वरिपरि। त्यसले गर्दाखेरि निष्कर्षमा उनले सर आइज्याक न्युटनले गुरुत्वाकर्षण बलको प्रतिपादन गरे, उत्तर खोजी गरे। त्यसैले गुरुत्वाकर्षण बल भनेको के हो त भन्दा विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नु होला, ब्रह्माण्डमा भएका हरेक पिण्डहरूले एकले अर्कोलाई आफूतिर आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। ब्रह्माण्डमा भएका हरेक पिण्डहरूले एकले अर्कोलाई आफूतिर आकर्षण गर्ने बल हुन्छ, त्यही बललाई गुरुत्वाकर्षण बल भनिन्छ। यही गुरुत्वाकर्षण बलले गर्दा के भएको, हाम्रो ब्रह्माण्डको सिर्जना भएको। कहिलेकाहीँ यसै परीक्षामा सोध्ने गर्छ, गुरुत्वाकर्षण बलका कुनै 2 असरहरू लेख्नुहोस्। गुरुत्वाकर्षण बलका असरहरू हेरौँ है त। इफेक्ट अफ ग्राभिटेसन, गुरुत्वाकर्षण बलका असरहरू। अब गुरुत्वाकर्षण बलका असरहरूमा 1 नम्बर रहेको छ हामीसँग सौर्यमण्डलको उत्पत्ति भएको छ। एउटा असर गुरुत्वाकर्षण बलले गर्दा के भएको, सौर्यमण्डलको उत्पत्ति भएको। सूर्य बीचमा रहन्छ, अन्य ग्रहहरूले सूर्यलाई परिक्रमा गरिरहन्छन्, त्यसले गर्दाखेरि एउटा असर हो सौर्यमण्डलको उत्पत्ति भएको छ। अर्को दोस्रो, सूर्यलाई ग्रहहरूले वृत्तकार कक्षमा घुमिरहेका हुन्छन्, सूर्यलाई वृत्तकार कक्षमा घुमिरहेका हुन्छन्, सारा ब्रह्माण्डको उत्पत्ति भयो। अनि अर्को के भयो, सूर्यलाई ग्रहहरूले परिक्रमा गरे। यो चाहिँ के भयो, गुरुत्वाकर्षण बलको दोस्रो असर भयो। त्यस्तै अर्को असर, समुद्रमा ज्वार भाटाहरू उठ्छन्। कहिलेकाहीँ सूर्य र पृथ्वी बीच गुरुत्वाकर्षण बल लाग्छ, कहिले सूर्य र चन्द्रमा बीच गुरुत्वाकर्षण बल लाग्छ। यस्तो यो गुरुत्वाकर्षणको प्रभावले गर्दा पृथ्वीको समुद्रमा ज्वार भाटाहरू पनि उठ्ने गर्छ। यसैमा सोधिराखेको छ एउटा प्रश्न, गुरुत्वाकर्षण बलबाट एउटा कारण दिने प्रश्न सोधेको छ। प्रश्न सोधेको छ, आउनुहोस् हेरौँ। एउटा प्रश्न रहेको छ, प्रश्न नम्बर 1, महासागर वा समुद्रमा ज्वार भाटाहरू उठ्छन् किन? हाम्रो यो गुरुत्वाकर्षण बलबाट आएको एउटा प्रश्न हो, महासागर वा समुद्रमा ज्वार भाटाहरू उठ्छन् किन? हामी यसको उत्तर हेरौँ। उत्तरमा चन्द्रमा र सूर्य वा पृथ्वी र सूर्य बीचको गुरुत्वाकर्षण बलको कारणले गर्दा समुद्रमा ज्वार भाटाहरू उठ्छन्। चन्द्रमा र सूर्य, कहिलेकाहीँ सूर्यले चन्द्रमालाई आकर्षण गरेको हुन्छ, चन्द्रमा त पृथ्वीको के हो, उपग्रह हो। त्यो सूर्यले चन्द्रमालाई, जुन सूर्यले चन्द्रमालाई आकर्षण गर्दाखेरि पृथ्वीमा असर पर्न जान्छ, यानि कि
पृथ्वीको उपग्रह चन्द्रमा हो। चन्द्रमाले पृथ्वीलाई के छ परिक्रमा गरिरहेको छ। त्यो परिक्रमा गर्ने क्रममा चन्द्रमा कहिलेकाहीँ पृथ्वी र सूर्यको बीचमा पर्न जान्छ। बीचमा पर्दा चन्द्रमालाई कसले आकर्षण गर्छ? सूर्यले आकर्षण गर्छ। त्यो आकर्षण गर्ने क्रममा पृथ्वीलाई ताप पनि तान्छ। त्यसले गर्दा पृथ्वीको समुद्रमा ज्वारभाटा आउँछ है। पृथ्वी र सूर्य बीचको गुरुत्वाकर्षण जे भने पनि हुन्छ है। चन्द्रमा र सूर्य वा पृथ्वी र सूर्य बीचको गुरुत्वाकर्षण बलको कारणले गर्दा समुद्रमा ज्वारभाटाहरू उठ्छन्। त्यसो भए किन समुद्रबाट ज्वारभाटाहरू उठे? जमिनलाई तानेन, पानीलाई तान्यो। अर्को प्रश्न पनि सोध्ने गर्छ कहिलेकाहीँ यसरी। प्रश्न नम्बर 2 हेरौँ। गुरुत्वाकर्षण बलको प्रभाव ठोस वस्तुमा भन्दा तरलमा बढी परेको देखिन्छ किन? गुरुत्वाकर्षण बल पृथ्वी र सूर्य बीच त लाग्यो, तर हाम्रो जमिनलाई तानेन, हामीलाई तानेन। किन पानीलाई तान्यो? किन ज्वारभाटाहरू उठे? अर्को यो पनि यसैमा सोधिरहेको प्रश्न हो। गुरुत्वाकर्षण बलको प्रभाव ठोस वस्तुमा भन्दा तरलमा बढी परेको देखिन्छ किन? किन होला त? हेरौँ उत्तर। किनभने ठोस पदार्थका अणुहरू खाँदिएर रहेका हुन्छन्। ठोस पदार्थका अणुहरू के हुन्छन्? खाँदिएका हुन्छन् भने तरल पदार्थका अणुहरू खुकुला रहेका हुन्छन्। अलि तरल पदार्थका अणुहरू के हुन्छन्? टाढा टाढा हुन्छन्। त्यसैले गुरुत्वाकर्षण बलको प्रभाव ठोस वस्तुमा भन्दा तरलमा बढी परेको देखिन्छ। मुख्य कारण के रहेछ? ठोस पदार्थका अणुहरू खाँदिएका रहेका हुन्छन् भने तरल पदार्थका अणुहरू खुकुला रहेका हुन्छन्। त्यसैले गुरुत्वाकर्षण बलको प्रभाव ठोस वस्तुमा भन्दा तरलमा बढी परेको देखिन्छ। अनि सर आइज्याक न्युटनले गुरुत्वाकर्षण बल पत्ता लगाए। त्यसपछि गुरुत्वाकर्षण बल सम्बन्धी एउटा सिद्धान्त पनि प्रतिपादन गरे। अब एउटा अर्को महत्त्वपूर्ण टपिक एससी परीक्षाको लागि हामी अर्को टपिक तर्फ लागौं। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम, न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। अब यो नियम के रहेको छ त भन्दा विद्यार्थी भाइ बहिनीहरू हेरौँ यता स्क्रिनतर्फ। ब्रह्माण्डमा भएका कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ भने ती वस्तुहरूका केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। न्युटनले गुरुत्वाकर्षण बल पत्ता लगाए। हरेक पिण्डहरूले एकले अर्कोलाई आकर्षण त गर्दा रहेछन्। त्यो आकर्षणको नियम के छ त भन्दाखेरि मानव कुनै दुईवटा वस्तुहरू भए, ती दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती पिण्डहरूको गुणनफलसँग, दुईटा पिण्डहरूको गुणनफलसँग के हुन्छ? समानुपातिक हुन्छ। पिण्डहरू बढे भने के हुन्छ? गुरुत्वाकर्षण बल पनि बढ्छ। पिण्डहरू घट्यो भने गुरुत्वाकर्षण बल पनि घट्छ। र ती वस्तुहरूका केन्द्रबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। दुईटा वस्तुहरूको दूरी, केन्द्रबीचको दूरी, तिनीहरू नजिक भए भने के हुन्छ? गुरुत्वाकर्षण बल बढी हुन्छ। दुईटा वस्तु टाढा भए भने के हुन्छ? गुरुत्वाकर्षण बल घट्छ। दूरी घटे गुरुत्वाकर्षण बल बढ्छ, दूरी बढे गुरुत्वाकर्षण बल घट्छ। व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। यसरी यो नियम प्रतिपादन गरे। यो नियममा आधारित एउटा फर्मुला छ, यहाँ तलपट्टि स्क्रिनमा देख्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू। उनले चाहिँ यही नियमका आधारमा एउटा प्रतिपादन पनि गरेका छन्। एउटा फर्मुला F बराबर G(m1m2/d²। यो चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियममा आधारित फर्मुला हो। यो हामीलाई न्युमेरिकल गर्न पनि काम लाग्छ। अब हामी यही फर्मुला प्रुफ गर्छौं। यो फर्मुला प्रमाणित गर्न पनि एक्जाममा सोधिरहेको प्रश्न छ है। अब विद्यार्थी भाइ बहिनीहरू एउटा प्रश्न मैले यहाँ राखेको छु। अब एससीको लागि इम्पोर्टेन्ट प्रश्न नम्बर 3 भनेको छु, प्रमाणित गर्नुहोस् F बराबर Gm1m2/d² और F equals Gm1m2/d²। Prove that F equals Gm1m2/d²। अब यो फर्मुला प्रुफ गर्न सक्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस् र यो सूत्र प्रमाणित गर्नुहोस् भनेर चाहिँ यो प्रमाणित गर्न सोध्न सक्छ हामीलाई। अब यो प्रमाणित गर्ने के गर्ने त? यसको समाधान, सोलुसन, यसको लागि के गर्ने त भन्दाखेरि यो विज्ञानमा, भौतिक विज्ञान अन्तर्गत कुनै पनि फर्मुलाहरू प्रुफ गर्नको लागि हामीलाई फिगरको आवश्यकता पर्छ भने सर्वप्रथम फिगर बनाउन भुल्नु हुँदैन। त्यसको लागि फिगर माथि बनाएर हामी तल लेख्न सुरु गर्छौं। मैले यहाँ एउटा साइडमा फिगर बनाउँछु। अब दुईवटा फर्मुलाहरू प्रमाणित
यो फर्मुलाहरु प्रमाणित गर्न छ दुईवटा हामीलाई फिगर चाहिन्छ याम1 याम2 भनेको छ यहाँ d² भनेको छ यहाँ फर्मुला हेर्नुस् है त्यसको लागि चाहिँ म एउटा फिगर बनाउँछु फिगर हामी कसरी बनाउँ त विद्यार्थी भाइ बहिनीहरु भन्दा एउटा पिण्ड मैले बनाए यहाँ एउटा देख्नु भएको छ एउटा गोलो छ एउटा पिण्ड छ A भन्ने पिण्ड हो एउटा है त्यस्तै अर्को पिण्डलाई हेर्नुस् यता B छ के भयो एउटा A भन्ने एउटा पिण्ड भयो B भन्ने अर्को पिण्ड भयो ल हेर्नुस् याम1 A को पिण्ड याम1 छ एउटा याम1 पिण्ड भएको वस्तु के छ A छ त्यस्तै यता हेर्नुस् याम2 B भन्ने वस्तुको पिण्ड के छ याम2 छ र तिनीहरु बीचको दूरी के छ ल हेर्नुस् यहाँ D यहाँ देखिरहनु भएको छ स्क्रिनमा हेर्नुस् A र B बीचको केन्द्रदेखिको दूरी के छ त भन्दा यहाँ के छ D छ दूरी डिस्टेन्सलाई D मानेको है हामीले यिनीहरु बीचको केन्द्रीय दूरी के छ D छ त्यसो भए यो दुईवटा वस्तु A र B बीच के छ त गुरुत्वाकर्षण बल छ त्यसो भए त्यो गुरुत्वाकर्षण बल छ गुरुत्वाकर्षण बल के हो त याफ होला फोर्स ग्रेभिटेशनल फोर्स याफ होला ल हेर्नुस् अब यो दुईवटा पिण्डहरुलाई केले तानेको छ यो याफ भन्ने गुरुत्वाकर्षण बलले तानेको छ यसले यसलाई तानेको छ यसले यसलाई तानेको छ यिनीहरु बीचको गुरुत्वाकर्षण बल के हो याफ हो अब यति चाहिँ हामीले फिगर बनाउनु पर्ने हुन्छ अब यो फिगर बनाइसकेपछि यो फर्मुला प्रुफ गर्नको लागि हामीले यो फिगरमा जे छ त्यही लेख्छौं हेरौं कसरी लेख्ने है त अब यति फिगर बनाउने दुईटा गोलो बनाउने A र B तिनीहरुको पिण्ड याम1 छ अर्कोको पिण्ड याम2 छ तिनीहरु बीचको दूरी के छ D छ केन्द्रीय दूरी र तिनी दुईटा वस्तुहरुले एकले अर्कोलाई याप भन्ने गुरुत्वाकर्षण बलले आकर्षण गरिरहेका छन् त्यसो भए हामीले यहाँ जे छ त्यही कुराहरु लेख्छौं यता हेर्नुस् अब यसरी लेख्छौं हामी यो मानेको हामी दुईटा पिण्ड छन् भनेर मानेका छौं त्यसले गर्दा हामी लेख्छौं यता हेर्नुस् मानौ A र B दुईवटा वस्तुहरुको पिण्ड क्रमशः याम1 र याम2 छ A र B दुईवटा वस्तु छन् तिनीहरुको एउटाको पिण्ड याम1 छ अर्कोको याम2 छ तिनीहरु बीचको केन्द्रीय दूरी माफ गर्नु होला यहाँ D हो म भएछ यहाँ चाहिँ D है यिनीहरु बीचको केन्द्रीय दूरी के छ D छ यहाँ D छ माफ गर्नु होला यहाँ म होइन D हो है र तिनीहरु बीचको गुरुत्वाकर्षण बल याफ छ यी दुईटा बीचको गुरुत्वाकर्षण बल के छ याफ छ गुरुत्वाकर्षण बल याफ छ त्यसो भए अब न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार हामी नियम त अघि लेखिसकेका छौं अघि भनिसकेका छौं न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार नियमले के भनेको थियो अघि ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरुको गुणनफलसँग समानुपातिक हुन्छ पिण्ड एउटाको के छ याम1 छ अर्को के छ याम2 छ यति भनेको थियो नियमले है नियम अनुसार के हुने भयो त गुरुत्वाकर्षण बल याफ समानुपातिक याम1 यहाँ के छ गुणन छ याम1 गुणन याम2 अथवा याम1 मल्टिप्लाई याम2 समीकरण 1 इक्वेसन 1 के भन्यो नियमले कुनै पनि दुई वस्तुहरु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती पिण्डहरुका गुणनफलसँग समानुपातिक हुन्छ र त्यसपछि पनि छ र के पनि भनेको छ त्यसपछि के भनेको छ नियमले हामीले के लेख्यौं अघि भन्दाखेरि ती वस्तुका केन्द्रहरु बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ पिण्डहरुको गुणनफलसँग समानुपातिक हुन्छ गुरुत्वाकर्षण बल तर गुरुत्वाकर्षण बल यिनीहरु बीचको दूरी जुन हामी यहाँ फिगरमा D लेखेका छौं त्यो तिनीहरु बीचको दूरीको वर्गसँग चाहिँ के हुन्छ व्युत्क्रमानुपातिक हुन्छ याफ इज इन्भर्सली प्रोपोर्शनल टु D² है यो चाहिँ के हो प्रोपोर्शनल साइन हो हैन व्युत्क्रमानुपातिक लेख्दा हामी तल लेख्छौं समानुपातिक लेख्दा सिधै लेख्छौं दूरीको वर्गसँग के छ व्युत्क्रमानुपातिक छ तल लेख्यौं माथि केही छैन 1 छ त्यसो भए समीकरण 1 र 2 लाई मिलाउँदा इक्वेसन 1 यसलाई इक्वेसन 2 भन्यौ इक्वेसन 1 र 2 मिलाउँदा के हुन्छ याफ को ठाउँमा याफ लेख्यौं प्रोपोर्शनल साइन प्रोपोर्शनल सेम छ हेर्नुस् है याम1 याम2 यहाँ 1 छ केही छैन याम1 याम2 डिवाइडेड बाइ D² भयो यो चाहिँ के भयो इक्वेसन 1 र 2 मिलाउँदा अब यो समानुपातिक चिन्ह यहाँ देखिरहनु भएको छ यो समानुपातिक चिन्ह हटाउँदा हामी एउटा के राख्छौं यहाँ अचर राशि कन्स्टेन्ट राख्छौं हामी यो ग्रेभिटेशनल फोर्स पढ्दाखेरि चाहिँ गुरुत्वाकर्षण बल पढ्दा हामी के राख्छौं g राख्छौं है के राख्छौं हामी g राख्छौं
और यसलाई के लेख्न सक्छौं त भन्दाखेरि मैले यहाँ सम्झनको लागि यहाँ अर्को कलरमा लेखेको छु f इज इक्वल टु g m1 m2 अपन d स्क्वायर। हामी यो समानुपातिक चिन्ह हटाउँदा बराबर र एउटा अचर राख्छौं इक्वल साइन अनि एउटा के राख्छौं कन्स्टेन्ट राख्छौं यहाँ इक्वल एन्ड g राख्यौं जहाँ g एउटा अचर राशि हो जसलाई गुरुत्वाकर्षण अचर भनिन्छ। के भनिन्छ गुरुत्वाकर्षण अचर भनिन्छ। यो मेन यो फर्मुला चाहिँ अब हामीले के गर्नु पर्यो सम्झिनु पर्यो f इज इक्वल टु g m1 m2 अपन d स्क्वायर है। अब यसको तलपट्टि हामी के लेख्छौं प्रमाणित भयो भनेर लेख्छौं। यसको एन्सर हामीले सक्यौं। यो एउटा गुरुत्वाकर्षण बलबाट आउने लङ क्वेशन पनि हो है 3 मार्क्स 4 मार्क्समा सोध्ने क्वेशन हो इम्पोर्टेन्ट क्वेशन। अब यो गुरुत्वाकर्षण अचर राशि g त भन्यौ अब यही फर्मुलाबाट हामी g को डेफिनेसन गर्छौं g को भ्यालु कति हो g सबैभन्दा पहिला कसले पत्ता लगाए भन्ने कुराहरु पढ्छौं। यो g बाट ग्राभिटेशनल कन्स्टेन्टबाट पनि एकदमै महत्त्वपूर्ण क्वेशनहरु एसईमा सोधिरहेका छन् है। अब यो g को बारेमा चाहिँ हामी अर्को क्लासमा अध्ययन गर्छौं। यतिन्जेलसम्म यो भिडियोलाई हेरिदिनु भयो। यो भिडियो हेरिदिने तपाई सम्पूर्णमा धन्यवाद। यो भिडियो साथीहरुमाझ पुर्याउनको लागि शेयर गर्न नभुल्नु होला। यहाँहरुको लागि पुनः अर्को पार्ट 2 लिएर म उपस्थित हुने छु। आजलाई भने मलाई बिदा दिनुहोस्। यो भिडियो साथीहरुसम्म पुर्याउनुहोस्। मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद। नमस्कार।